Hello friends, today I come with a new video. How to do medical request of Canada? When to do medical request of Canada? काम टेक करने, लेटे करने, तो मैं बताऊंगा जा रहे थे। अपने तो medical request और आपका visa loss medical request request तो मैं बताऊंगा जा रहे थे। अन्य कौन कौन center वाटा करना सकेंगे तो मैं बताऊंगा जा रहे थे। First of all, center मैंने को TMMC से होता है, होता है IOM। Mainly TMMC वाटा अपने medical करेंगे साथ, सभी साथियों लोग अपने medical नहीं करते हैं, अपने medical करता फायदा पानी होता है। विसा ड्युरेसन पनि इजी हुन्छ अलि छिटो हुन्छ अनि आफ्नो विसा मेडिकल रिक्वेस्ट अलि लेन्थी पनि हुन्छ प्रोसेस जाउ पनि हुन्छ त्यही भएर म सेफ गर्छु तपाईँहरूले अपरेन्ट मेडिकल रिक्वेस्ट नै गरेर अपरेन्ट मेडिकल नै गरेर जानु टिएमएमसीको लगभग कस्ट रेट 2000 हो अनि तपाईँको ट्याटो छ भने उसको उसको चार्ज लिन्छ अनि एटलिस्ट जस्तो ट्याटो छ तपाईँको त्यतिको चार्ज लिन्छ 11,000 12,000 13,000 अनि मेडिकल लाइनको हस्पिटल लाइनको उनीहरू यस्तो चार्ज लिन्छ तपाईँ डक्टर हुनुहुन्छ नर्स हुनुहुन्छ भने तपाईँको यस्तो चार्ज लिन्छ डकुमेंट रिक्वायर्ड में वैक्सीन कार्ड चाहिए क्यूआर कोड वाला डिपार्टमेंट लेटर चाहिए पासपोर्ट चाहिए अभी पेमेंट मेथड में उन्हीं ओनली कैश एक्सेप्ट कर तभी ऑनलाइन बैंकिंग कर लेने वाला ये बार कैश एटलीस्ट 9,000 दिया जाने वाला तभी को काम कर हाउ टू डू मेडिकल रिक्वेस्ट कैसे करनी है मेरे कुछ को लगी यूट्यूब फॉर्म अवेलेबल है तब वीडियो कंटिन्यू कर रहना सकते हैं हाउ टू डू पहले करनी है तभी 2-3 महीना भिजा लॉस बंद बंद अगर नहीं करना सकते हैं बड़ा एनसी में जाना चाहिए टाइम में लेना सकते हैं सभी टाइम में लेना सकते हैं वीडियो काम कर रहा है मैंने तो पिछले गरीब को एनएमसी प्लस मेडिकल मेडिकल सामने गरीब को अपना टीम पिछले गरीब सामने तो ये करना चाहिए अन्य मेडिकल रिक्वेस्ट आपका डिसलॉस वाली जाओ उनसे कि नहीं कि डिसलॉस गए हो तो इसमें रिव्यू में जान जाओ नहीं वो मेडिकल है सामने तो मेडिकल रिक्वेस्ट सेंड करते हैं ये तो कहीं मेडिकल करना है तो देरी होने तो रिव्यू करते हैं तो इसको स्पेसिफिक करना है ये भाई आपने मेडिकल में कहा ये सो मच थैंक यू सुरुमा वेबसाइट खोल्ने टिएमएमसी टाइप गर्ने गुगलमा गएर टिएमएमसी टाइप गर्दा टिएमसीको वेब पेज खोल्छ गुगलमा टिएमएमसीको वेब पेज खोलेपछि हामीले कल पनि गर्न सकिन्छ डाइरेक्सन त्यसपछि वेबसाइटमा जाने वेबसाइटमा गइसकेपछि बुक एन्ड एपोइन्टमेन्ट माथि अप्सन छ कर्नरमा बुक एन्ड एपोइन्टमेन्टमा जाने इमिग्रेसन मेडिकल एक्जाम फर क्यानाडाको लागि क्लिक गर्ने त्यसपछि उसको वेब पेज खोल्छ अनि डेट सिलेक्ट आउँछ आजको डेट हो अक्टोबर 31 त्यही भएर मैले अगाडिको लिन्छु अब नोभेम्बरमा पाउँछु नोभेम्बरको मैले डेट सिलेक्ट गर्ने त्यसपछि फर्म खोल्छ फर्ममा आफ्नो फर्म भर्नुपर्छ फर्स्ट नेममा म XYZ टाइप गर्छु फर इक्जाम्पलको लागि म भिडियो बनाउँदैछु त्यसपछि मिडिल नेममा आफ्नो मिडिल नेम प्रसाद छ सिंह छ जे छ त्यो टाइप गर्दा हुन्छ कुमार छ लास्ट नेममा आफ्नो कास्ट लेख्ने त्यसपछि जेन्डर आउँछ जेन्डरमा मेल या फिमेल लेख्ने डेट अफ बर्थ आफ्नो सिलेक्ट गर्ने त्यहाँ आउँछ मेन्यु एउटा आउँछ त्यहाँ डेट अफ बर्थ सिलेक्ट गर्ने त्यो यो मेडिकल आफ्नो एक सालको लागि एक्सपायर एक सालपछि एक्सपायर भइहाल्छ त्यही भएर यसलाई टाइमअनुसार आफ्नो एरेन्ज गरेर मेडिकल गरिहाल्नु आउँछ मन्थ सिलेक्ट गर्ने त्यसपछि डे आउँछ डे सिलेक्ट गरिहाल्ने आफ्नो इमेल आउँछ आफ्नो इमेल सिलेक्ट गर्ने इमेल थियो तपाईँ आफ्नो इमेल टाइप गर्ने फोन नम्बर टाइप गर्ने फोन नम्बर के छ तपाईँको त्यो आफ्नो फोन नम्बर टाइप गर्नु त्यसपछि आफ्नो एउटा अल्टरनेटिभ नम्बर पनि दिन सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर पनि दिने अल्टरनेटिभवाला मोबाइल नम्बर यहाँ पासपोर्ट आफ्नो जे छ त्यो राख्नु मैले XYZ राखेँ नेसनालिटी आफ्नो नेपाल हो त्यसपछि स्क्रोल गर्दै जानु यहाँमा आउँछ नेपाल नेपाल आयो नेपाल सिलेक्ट गर्ने त्यसपछि आउँछ पासपोर्ट इस्यु डेट पासपोर्टमा हेरिहाल्नु त्यसमा आउँछ इस्यु डेट एन्ड एक्सपायरी डेट इस्यु डेट एन्ड एक्सपायरी डेट इयर मन्थ डे दुइटै हालिदिनु त्यसपछि आउँछ भिसा टाइममा के हो स्टुडेन्ट हो वर्कर हो भिस्टर त्यो टाइप गर्नु लास्टमा यहाँ आउँछ बुक नाउ कर्नरमा आउँछ मैले मोबाइलबाट बुक गर्दैछु मोबाइलबाट यसरी गर्न सकिन्छ त्यही हो फर्मेट कम्प्युटर ल्यापटपबाट पनि त्यही फर्मेट हो बुक नाउ गरिसकेपछि म जस्ट फर इक्जाम्पलको लागि यो भिडियो बनाएँ यसरी नै म बुक गरेको थिएँ आफ्नो मेडिकल रिक्वेस्ट बाकी त सब डकुमेन्ट म भनेकै छु यसभन्दा पहिलाको भिडियोमा पासपोर्ट चाहिन्छ मेन हो त्यसपछि कोभिड भ्याक्सिनेसन सर्टिफिकेट चाहिन्छ क्युआरवाला यो एपोइन्टमेन्टको लेटर चाहिन्छ बस त्यही हो तिनवटा डकुमेन्ट मेन हो यो सम्बन्धी इम्पोर्टेन्ट भनेको तपाईँ बिहान नै जानुहोस् 6-7 बजेतिर किनकि त्यहाँ धेरै भिड लागेको हुन्छ अगाडिमा गएर बस्नु होला लाइन लाग्दै ठुलो लाइन हुन्छ अगाडिमा गएर बस्नु होला टोकन पाइन्छ टोकनमा जानु होला आफ्नो कर्तव्य म खाना तपाईँ खाएर जानु हुँदैन खाएर जानु म त खाएर गएन मस्त गएँ बिहान नै गएँ मस्त चिसिया खाएँ अनि गएँ तपाईँले लोकेसन पनि हेर्न सक्नुहुन्छ त्यहाँ गएर वेबसाइटमै हुन्छ वेबसाइटमा हुन्छ त्यहाँ अफिसमै हुन्छ जहाँ बस्नुहुन्छ त्यहाँबाट जानुहोस् बस पार्क बसे पनि बस पार्कबाट पनि सर्टकट रोड लिक पनि आउनेवाला त्यहाँदेखि कति एक 2 किलोमिटर छ त्यहाँदेखि पैदल जानुहुन्छ भने आधा घन्टाको बाटो हुन्छ आधा घन्टा यो आधा घन्टामा पुग्नु सक्नु